सिंह कता घुमे हान त सिंह त हिमालतिर घुमे हान उता। हजुर नमस्कार, नमस्कार। यो घरको मालिक तपाईँ हुनुहुन्छ? यो घरको मालिक म यो को हुनुहुन्छ? मासु खानुहुन्छ कि भनेर सोध्न आएको। के को मासु हो? खसीको। मासु त भन्नु हो, पुच्छर घुमे छैसिदा छ। ए पुछु त यस्तै छ, हेर्नुहोस् यस्तै छ। सिंह कता घुमे हान त सिंह त हिमालतिर घुमे हान उता, हिमालतिर फर्किहान सिंह। ठट्टा नगर्नुहोस् न, मासु खाने हो कि नै? खाना त खाने हो बाबु, कहाँ काट्ने हो? घाँटीमा। कति लेखिदिउँ? आधा पाउ लेखिदिऊ। Ah!